हामीले अब यहाँ दुई तिहाईको सरकार पनि हेरेकै हौँ र दुई तिहाईको सरकार बन्दैमा त्यो स्थिर हुन्छ भन्ने कुरा चाहिँ होइन भनेर हामीले यो अघि पनि हेरिसक्यौँ। त्यही भएर अहिले जुन कसैको पनि स्पष्ट बहुमत नआएको अवस्था छ त्यसको पनि एउटा सकारात्मक पक्ष। त्यसले के हुन्छ भन्दाखेरि कुनै पनि पार्टीलाई एउटा अहमता चाहिँ पाल्न दिँदैन, धेरै चाहिँ अहम पाल्ने, जे गर्दा पनि हुने, जस्तो गर्दा पनि हुने खालको अहम तिनीहरूले राख्न सक्दैन। सबैलाई मिलाएर जानुपर्छ, कन्सेन्सस पोलिटिक्स जुन भन्छौँ त्यो गर्ने खालको वातावरण अहिले सिर्जना भएको छ। त्यो हदमा चाहिँ त्यो सकारात्मक हो, किन यसले चाहिँ सानोभन्दा सानो पार्टीलाई, सानोभन्दा सानो आवाजलाई पनि समेटेर तिनको मुद्दाहरूले सम्बोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भए त्यो मामलामा सकारात्मक नै हो र बहुमत आउँदैमा द्वितीयको सरकार बन्दैमा पनि त्यो स्थिरै हुन्छ भन्ने छैन। मूल कुरा चाहिँ नियत हो, राजनीतिक नेताहरूको पार्टीहरूको नियत चाहिँ सफा भयो भने त्यो दीर्घकालीन रूपमा जान सक्छ। त्यही भएर त्यो मूल कुरा त्यो हो। अब जनमत पार्टी चाहिँ अहिले ल्याएको जुन मत छ वा भनौँ सिट छ, सङ्ख्या छ, त्यो चाहिँ निर्णायक अवस्थामा छ। यसो हेर्दा सानो देखिए तापनि निर्णायक छ। सङ्घीय सरकार बनाउनका लागि पनि जुन आवश्यक बहुमत छ त्यो पुर्याउनका लागि त्यो छवटा सिट चाहिँ निर्णायक छ। प्रदेश सरकार बनाउनका लागि पनि जनमत पार्टीले समर्थन नगर्दासम्म कसैको सरकारै बन्न नसक्ने अवस्था चाहिँ त्यहाँ छ। हामी चाहिँ निर्णायक ठाउँमा छौँ र निर्णायक ठाउँमा भएपछि हाम्रो एउटा जिम्मेवारी पनि के हुन्छ भन्दाखेरि निकास दिने। अब हामी नजाँदाखेरि त कसैको सरकारै बन्दैन, त्यो त डेडलकको कन्डिसन भयो। हाम्रो जिम्मेवारी नै हुन्छ भने कसैले कसैको समर्थन गरेर त्यसलाई राजनीतिक निकास दिने हाम्रो जिम्मेवारी पनि एउटा राजनीतिक पार्टीको रूपमा आउँछ र त्यो हामी निकास दिन्छौँ। निकास दिनु मतलब कुनै कुनैलाई समर्थन गर्नु पऱ्यो, गठबन्धनलाई समर्थन गर्नु पऱ्यो, त्यो चाहिँ हामी गर्छौँ। अब कसलाई समर्थन गर्ने भन्दाखेरि जसले चाहिँ हाम्रो माग मुद्दाहरू सम्बोधन गर्ने प्रतिबद्धता र तत्परता देखाउँछ, जस्तै किसान आन्दोलनको मुद्दा सम्बोधन गर्ने, शिक्षा स्वास्थ्य रोजगारीका जुन हामी कुरा गरेछौँ त्यो चाहिँ रोजगार सिर्जना गर्न सक्ने खालको वातावरण बनाउने सरकार, जसले त्यतातिर काम गर्न सक्ने वातावरण बनाउँछ, त्यसैले हामी समर्थन गर्छौँ। जनताले अहिले निर्वाचनमा जुन एउटा पाठ दिन खोजेको छ, सन्देश दिन खोजेको छ, त्यसलाई अङ्गीकार गर्नुहोस्। अहिले त एउटा सन्देश मात्रै दिएको छ कि हामी परिवर्तन खोज्दैछौँ र त्यसलाई यदि इग्नोर गर्यो भने यहाँ त ठुलो राजनीतिक दलहरूप्रति नै वितृष्णा आउनसक्छ, ठुलो विद्रोह नै पनि हुनसक्छ। त्यही भएर अहिले चाहिँ सच्चिने समय हो, यो सच्चिने मौका हो। त्यही भएर अब जनताको जनमतको कदर गरौँ, शिक्षा स्वास्थ्य रोजगारी सर्भिस डेलिभरीका कुराहरूमा फोकस गरौँ र जनताको सेवामा ध्यान दिउँ।